हेलो अनि नमस्ते टासितेले नसो अनि आज चाहिँ म किन्ताङ गाउँमा जाँदैछु अनि मसँग हुनुहुन्छ मसँग कोही पनि हुनुहुन्न एक्लै अब आज किन्ताङ जाँदैछु अनि आज चाहिँ म यहाँ टुखङबाट त्यस्तै 12 बजेतिर निस्केको अहिले चाहिँ 12:10 भएछ अनि अब चाहिँ म यता माथिबाट प्लेङमेन भन्ने ठाउँबाट पछाडि जङ्गलपट्टि रोड नगएर जङ्गलपट्टि जुगा सोर्दै जाँदै छम अब हेरौँ कति बजी पुग्छ अब पुगिन्छ कि पुगिँदैन किन्ताङमा म चाहिँ यताबाट आएको अनि यता चाहिँ वाडा अनि बसुन्जेत जाने बाटो अनि यता चाहिँ अहिले यता सूर्यमूर्ति मूर्ति बनाउँदैछ अनि म चाहिँ अब यताबाट यो जङ्गल बाटोबाट किन्ताङ जानेछु अनि यो चाहिँ मेरो जाने बाटो म जाने बाटो चाहिँ यस्तो छ झारी जङ्गल अब यता तलतिर जङ्गल छ बाटो चाहिँ यस्तो छ यता धेरै दिन मान्छे नहिँडेको भएर चिप्लो नि एकदम चिप्लो जुगा पनि एकदम आउँदै रहेछ जङ्गल यस्तो छ म चाहिँ अब यो झाला यतातिर जानुपर्ने माथि चाहिँ गुफा रहेछ गुफा सायद राति नै केही बस्छ होला अहिले चाहिँ फिलहाल छैन अब चाहिँ म यहाँ अलिक खाली ठाउँमा आइपुगेको छु यहाँ तल एउटा गोठ रहेछ सायद यो गोठमा कुकुर हुनसक्छ अवश्य यो कुकुर चाहिँ डेन्जर हुन्छ यहाँको चाहिँ भोटे कुकुरहरू हेरौँ अब के हुन्छ गोठ त्यहाँ रहेछ कुकुर छ भने त्यही भएर म यताबाट घुमेर आएको म चाहिँ अहिले त्यहाँ माथिबाट आएको त्यहाँ माथिबाट यो जङ्गलमा त्यहाँ यहाँ गोठ अब चाहिँ म यो बाटोबाट हुँदै तल खोलामा पुगेर खोलाको माथि त्यो बाटोबाट यता हुँदै यो तल्लो गाउँमा जाँदैछु यहाँनिर अब फेरि यस्तो बाटो आइपुगेको छ बाटो पुरै घाँसले जुगा अब चाहिँ म जुगाले नभेट्ने ताली कुद्दैछु झन्डै चिप्लेटिङ भएको
म चाहिँ आज त्यो माथि डाँडाबाट यस्तो गर्दै यताबाट हुँदै यस्तो आएको। त्यो चाहिँ अहिले जङ्गलदर्जी डाँडा जहाँ गोल्डेन मूर्ति बनाउँदैछ, राख्न लाग्दैछ। फाइनल्ली अब चाहिँ राम्रो बाटो आइपुगेको छ। पिच रोड हो। अहिले म चाहिँ त्यहाँ तल गाउँमा पुग्नु भने अहिले राम्रो बाटो आएको छ। यहाँ चाहिँ किवीको बोटहरू रोपेको छ, किवीको बोट। बाटोमा चाहिँ भैँसी रहेछ, भैँफ्यालो। फाइनल्ली किन्ताङको रोड आइपुगेको छ। यताबाट म्यागाङबाट आउने बाटो, यता किन्ताङ जाने बाटो। अहिले चाहिँ म तल्लो गाउँमा आइपुगेको छु। तल्लो गाउँ देख्न सक्नुहुन्छ। म चाहिँ सर्टकट आएको।